Okay, students, are you getting my board? This. Yes, sir. Okay. So last class में हमले फर्स्ट चैप्टर को बेसिक कन्सेप्ट सब पढे थिए. अब स्क्यान कन्भर्जनबाट आज सुरु गर्छु. स्क्यान कन्भर्जन. सो रास्टर सिस्टममा हामीले अस्ति पढेको थिए के त कुनै पनि इमेज को लागि पिक्सेल्सहरु प्लट गर्नलाई रास्टर सिस्टमले के गर्छ त माथिदेखि तलसम्म स्क्यान लाइन्सहरु स्क्यान गर्दै जान्छ र जुन जुन पोजिसन हामी पिक्सेल प्लट गर्नको लागि जुन जुन कोअर्डिनेट पोजिसन्सहरुमा पिक्सेल प्लट गर्नुपर्ने हुन्छ त्यो कोअर्डिनेट पोजिसन्सहरुमा पिक्सेल प्लट गर्दै जान्छ. सो यही माथिदेखि तलसम्म स्क्यान गर्ने र कोअर्डिनेट पोजिसन्सहरु कुन कुन कोअर्डिनेट पोजिसनमा पिक्सेल प्लट हुन्छ फर गिभन पार्टिकुलर इमेजेस. त्यो कोअर्डिनेट पोजिसन्सहरु आइडेन्टिफाई गर्नु यो च्याप्टरको स्क्यान कन्भर्जनको मेन अब्जेक्टिभ हो. यसमा हामी पिक्सेल प्लट गर्नलाई पिक्सेल को कोअर्डिनेट पोजिसन लेट्स से xy इज द कोअर्डिनेट पोजिसन. सो x को भ्यालु कति y को भ्यालु कति त्यो हामी डिटरमाइन गर्दै जान्छौं फर इच एन्ड एभ्री पिक्सेल्स. Once we computed the coordinate position, then we call a function, any built-in function according to the language that we are using. So built-in function हामी use गर्छौं to plot the pixel. Okay, like so I'll get pixels, put pixels. So यो फंक्शन्सहरु जस्तो C++ बिल्डरमा हामी पिक्सेल्स भन्ने फंक्सन युज गर्छौं, C मा पुट पिक्सल युज गर्छौं र कम्प्युटर ग्राफिक्समा इन्टायर इमेज बनाउनलाई एल्गोरिदम सबले दिने के हो त हाउ टु फाइन्ड द कोअर्डिनेट पोजिसन अफ द पिक्सेल्स दैट विल फर्म द इमेज. पिक्सेलको कोअर्डिनेट पोजिसन निकाल्नलाई एल्गोरिदम सब पर्छ भने त्यो कोअर्डिनेट पोजिसनमा पिक्सेल प्लट गर्नलाई हामी के त यो फंक्सन युज गर्छौं. So built-in function is only used to plot the pixel. Okay. So आज हामी मेनली पढ्दै छौं लाइन ड्राइङ को कन्सेप्ट. So let's see some basics of line drawing. लाइन बनाउनु भनेको हामीले युज गर्ने जस्तो C प्रोग्राममा लाइन भन्ने फंक्सन छ. लाइन भन्ने एन्ड पोइन्ट्सहरु दिन्छौं यहाँ एज प्यारामिटर भ्यालु लाइन ड्रा गर्छ. तर यो यस्तो बिल्ट इन फंक्सन हामी लाइन को लागि युज गर्दैनौं. हामी के गर्दै छौं त कम्प्युटर ग्राफिक्समा लाइन को यो लाइन प्लट गर्नु पर्ने हो, यो लाइन बनाउनु पर्ने हो भने यो लाइन को स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट को बेसिसमा अल दिस इन्टरमिडिएट कोअर्डिनेट पिक्सेल्सहरुको पोजिसन के हो त्यो पोजिसन आइडेन्टिफाई गर्छ र यो पोजिसनसम्म पिक्सेल प्लट गर्दै जान्छ. ठीक छ, सक्सेसिभली यो त सबै पिक्सेल पोजिसन्सहरु कोअर्डिनेट पोजिसन्सहरु आफैले आइडेन्टिफाई गर्छ. सो यो दुईटा एन्ड पोइन्ट को बीचको इन्टरमिडिएट कोअर्डिनेट पिक्सेल्स को पोजिसन्सहरु के हो त्यो फाइन्ड भइसकेपछि त्यो सबैमा इन्डिभिजुअली के त हामी छुट्टा छुट्टै पिक्सेल प्लट गर्दै जान्छौं सो दैट यो पिक्सेल्सहरुको कम्बिनेसन नै के त लाइन जस्तो देखिन्छ. सो we never use the inbuilt function to draw the line, but we
implement the algorithm to plot the pixels that will form the line. That's my first concept. हामी line को concept हेर्दैछौँ, line drawing को concept हेर्दैछौँ. Line कुनै पनि line draw गर्नलाई we need two endpoints, that is, let's say x1 y1 and x2 y2. Now we have to plot the line where this one is the starting point and this one is the end point. Now, as we know, the line is represented by y equals to mx plus c, and since these both endpoints lie on the same line, that's why these both endpoints would satisfy the line. So we can write m x1 plus c mx2 plus c, and subtracting we get y2 minus y1 equals to m x2 minus x1. This means we have slope is given by we call this as y interval, and it is x interval, or we can write dy by dx. So that now this from this relation, okay, so the answer y equals m equals to y2 minus y1 by x2 minus x1. Now यो तीनटा भ्यालुजहरुमध्ये फर्स्ट यो भ्यालु, if this value is positive, remember these points, if this value is positive, that means x2 is greater than x1. x1 is our starting point, x2 is ending point. That means the line is starting from x1 and going towards x2. So if we see in coordinate system, since x2 is greater than x1, that means the line is starting from leftmost position and moving towards the right position. Is it? Always, since x2 is greater, because in the coordinate system, we have this the positive x-axis and this is the positive y-axis. That means since x2 ending point is greater than x1, that means starting x value of starting point. So the line, this means we are moving from x1 towards x2, and x1 is always on left side, x2 is always on right side. That means we can say the line is moving from left to right. But if this value is negative, this means line is moving from right to left. Okay, got it? Next case, next concept. Now, from left to right or from right to left, line is moving from left to right or line is moving from right to left. From this we get the value of x2 minus, that means x interval is either positive or negative. Now according to the value of m can also be negative as well as positive. So for the positive, if m is positive, then depending on the value of x interval, if this is positive, then this value also must be positive. If this is negative, then this value also must be negative. So for the given value of m, either is it negative or it is positive, and for the given case of line, either is it is moving from left to right or it is moving from right to left,
we can determine the value of y, that is y is increasing or decreasing, means we are going upward or we are moving downward. That line is going upward or line is moving downward, that we can identify. कहाँबाट त? From the value of, from the case line is moving from left to right or right to left and slope is negative or positive, त्यसको बेसिसमा. So if slope is positive, this means both values will be positive. These both values will be either both positive or both value will be negative. But if m is negative, that means any one value is positive and negative. Okay. So x interval is positive, then y interval is negative. If x interval is negative, then y interval is positive for negative slope. And for the positive slope, both x interval and y interval must be same. That means either both are positive or both are negative, then only slope will be positive. So remember these cases. Okay. Now for the line, again x1 y1, x2 y2, we may have two different cases, like the line that we have to draw is starting from this one point and ending at this one point. So this is x1 y1 and x2 y2. Or the case line is starting from this one point ending at this one point, like this. Okay. So your x1 y1, your x2 y2. Are you getting me, students? This is x1 y1, this is x2 y2. Hello. Yes, sir. Okay. So your दुईटा केसमा फरक के छ त? In this case we have x interval dx and this is y interval dy. So first case, second case. In the first case we have dx is greater than dy, but in the second case we have dx is smaller than dy. What does it mean? So line plot गर्नलाई जति बेला dx is greater than dy, so when x interval is greater than dy, then we go on यहाँ त x1 y1 known छ, x2 y2 पनि known छ, end points दुईटै line को दुईटै end points known छ भनेपछि we go on increasing the value of x by 1 till it becomes x2. So from x1 we go on increasing the value by 1 by unit up to x2. Okay. So always x will be increased by 1, and for this increased value of x, let's say this one is the increased value of x, what will be its corresponding value of y? यसको लागि y को value के हुन्छ, that we will calculate. Okay. Now for second case, since y interval is greater than x interval, we always go on increasing the value of y. We always go on increasing the value of y up to y2. And for this increased value of y, we have to determine the value of corresponding x. Next x. अब यो भनेको मतलब के dx ठुलो छ dy भन्दा, that means number of samples यदि हामी x लाई बढाउँदै गयो भने y भन्दा धेरै वटा के त intermediate coordinate positions we can get. Similarly यो केसमा dx भन्दा dy ठुलो छ, त्यही भएर y मा sample गर्दै गयो भने के हुन्छ त, we can have more number of points that will get a plot.
सो जुन स्याम्पलिङ हामी केमा गर्नु पर्यो त जुन ठुलो छ त्यसमा स्याम्पलिङ गर्नु पर्यो त्यसले एक्युरेट लाइन दिन्छ नम्बर अफ कोअर्डिनेट पोजिसन इन्टरमिडिएट कोअर्डिनेट पोजिसन्सहरू धेरै हुन्छ जसबाट स्मुथ लाइन बनाउन सकिन्छ तर यदि यसमा वाइमा स्याम्पल गर्यो भने नम्बर अफ पोइन्ट्स एकदमै कम आउँछ स्मुथ लाइन आउँदैन यो केसमा सेकेन्ड केसमा यदि एक्समा स्याम्पल गर्दै गयो भने नम्बर अफ लाइन के नम्बर अफ इन्टरमिडिएट पोजिसन कम आउँछ जस्तै फर इक्जाम्पल यो 5,10 छ यो 10,20 छ भनौँ भनेपछि 5 एक्समा स्याम्पलिङ गर्दै गयो भने 5 देखि 10 सम्म वी विल हेभ ओन्ली 5 इन्टरमिडिएट पोइन्ट्स ओके तर वाइमा स्याम्पल गर्दै वाइमा स्याम्पल गर्यो भने वी विल हेभ 10 इन्टरमिडिएट पोइन्ट्स जति धेरै पोइन्ट्स हो त्यति नै लाइन स्मुथ हुन्छ द्याट मिन्स अलवेज द स्याम्पलिङ इज डन अन द बेसिस अफ दिस डिएक्स एन्ड डिवाई इन्टरभल एन्ड यो इन्टरभल भनेको मिन्स के डी हामीसँग अघि नै रिलेसन के थियो त डिवाई बाई डिएक्स थियो सो dx is greater than dy, that means slope is less than 1. This means slope is greater than 1. So what will be the sample axis if slope is 1? So we can consider this slope in any case, either this or this. So let's say we are writing slope is greater than equal to 1 in this case. Right, sir? So the value of slope will give you to choose the sampling axis, in which axis you have to sample. Sampling means you have to go on increasing that axis value by unit, and that for that increased value you have to determine the next value, the next corresponding value. So now for this case, let's see. This one is the, we are sampling at x-axis. So we have, let's say, this is the x interval, and this one is the y interval, a small interval, a small x interval, a small y interval. Let's say we are representing this small interval by del x and del y. Are you getting this? Hello? Yes, sir. Okay, so for this first intermediate position, the starting point to next position here x ma sampling गर्दैछु भनेको मतलब we know that the next value of x will be 1 increased in previous value, and this one is del x. Similarly, y will also be increased by del y. Yes. Now since we are sampling in x, so we have del x equals to what? 1. So from this we can get the value of y, del y. Since we have del y by del x, जुन हामीले कहाँबाट लिए त dy by dx भन्नु र del y by del x भन्नु सेम हो. So since del x is 1, so del y equals to simply m. Yes. For the second case, when we are sampling in y-axis, in that case we have del y equals to 1, and for this del y we can choose del x equals to 1 by m. So we simply go on increasing the value of x and y by del x and del y, and this process, this increment is done iteratively up to get the end points. So first एउटा इटरेसनमा हामी del x del y ले बढाउँछौँ, यो पोइन्ट आउँछ, फेरि नेक्स्ट इटरेसनमा del x del y ले बढाउँछौँ नि यो पोइन्ट आउँछ, फेरि नेक्स्ट इटरेसनमा del x del y ले बढाउँछौँ, del x del y ले बढाउँदै लान्छौँ. We will having the next pixels up to the end point. So this is the way how we go on calculating the intermediate coordinate positions. Okay, so the main point is to choose whether del x is 1 or del y is 1. It depends on the axis
at which we are sampling. कुन चाहिँ एक्सिसमा sampling गर्ने, it depends on the value of slope. Either it is less than 1 or it is greater than 1. This simply gives the x interval is greater than y interval or y interval is greater than x interval. So if we choose the correct axis for sampling, then we can choose del x equals to 1 or del y equals to 1. If del x equals to 1, then we can compute the corresponding value of del y, so that next position will be increment by del x and del y. If we have del y equals to 1, then we can find del x, so that again we can get the next corresponding coordinate position. बुझ्यो यति concept? Hello? Yes, sir. Any question till now? छैन. ओके. सो यही कन्सेप्ट्सको बेसिसमा अब हामी यहाँ DDA एल्गोरिदम भनेर छ. DDA लाइन ड्राइङ एल्गोरिदम. DDA means digital differential analyzer algorithm. That is digital differential analyzer algorithm. Okay. हामीसँग के केस सब हुन सक्छ त. we may have different cases of line to draw. Like कुनै केसमा line can move from left to right. Let's say line is moving from left to right, or line is moving from right to left. Okay. The case may be, for the case left to right, we may have slope is less than 1 or slope is greater than equals to 1. And same for the case of right to left. Slope may be less than 1 or slope may be greater than equal to 1. Okay. Now, for this case again, we may have two cases. One is slope may be positive or slope is negative. Same case here. Same here. Slope may be positive. Slope may be positive or slope is negative. Okay. So how many cases we will get? Total 8 cases. 1, 2, 3, 4, 5, 6, 7, 8. For all the cases of this line, we have a single relation, that is x equals to next value of x is x plus del x and y equals to y plus del y, and this del x and del y is computed on the basis of slope. So let's say for this one case, यो case को लागि के हुन्छ? Okay, let's see. The case is m is negative. The case is right to left. Right to left, m is negative. यो के हुने भयो त? यो कस्तो केस हो?
right to left, m is negative and m is less than 1. ठीक छ, यो दिएको यो केसको लागि हामीले यहाँको लागि गर्दैछौँ। के थियो यो? राइट टु लेफ्ट छ, m इज लेस देन 1 छ, स्लोप इज नेगेटिभ छ, करेक्ट? सो यसको मिनिङ के हो त? अब राइट टु लेफ्ट, दैट मीन्स the value of x is decreasing. Okay, and slope is negative means since x is decreasing, so y must be increasing. m equals to हामीसँग y2 minus y1 by x2 minus x1 here. So right to left means this value is negative. Since this value is negative, to be m negative, this value must be positive. Your value positive हुनु भनेको y2 must be greater than y1. y2 is greater than y1, that means y is going to be increased. m is less than 1 means we have to sample at x-axis. Okay, so since we are sampling, for this case we are sampling at x-axis, that means we have del x equals to 1, so del y equals to m into del x, that means m. Now we can write the relation as x equals to x plus del x, y equals to y plus del y, means x plus del x is, since 1, del x is 1, but x is decreasing, that means we have to write x minus 1. Y is increasing, so we have to write y plus m. So x go on decreasing, y go on increasing. बुझ्यो यो लेखेको? So this is the final value for this case. यो लेखेको बुझ्यो? Yes, sir. Now you have to write all these 8 relations on the basis of this. Write all these relations. Write the relations for all these cases.
लेख्यो सबैले? Okay, sir. लेख्यो, okay. So just now you tell me what is the value of x here? X equals to what? Y equals to what? के हुन्छ? के लेख्यो भन? X equals x minus del x, y equals y minus del y. Del x, either del x or del y equals to 1. Sampling गरेको. del x del y होइन कि यहाँ मैले कुन अघि लेखाएको तिमीलाई कसरी लेखेर देखाएको थिएँ? यस्तो लेख्ने है? हुन्छ सर. So x अब भन. x equals to x minus 1 by 1 by m. X equals to X minus 1 by m. x minus 1 by m. Y equals y minus 1. सबैले यही लेखेको हो कि कसैको फरक छ? सबैको यही भ्यालु हो कि फरक छ कसैको? यो केस भन्दा के हुन्छ यहाँ? x is के हुन्छ x? लेखेकै छैन जस्तो छ तिमीहरूले बोल्न यत्रो टाइम लाग्छ. Sir, x is equal to x minus 1 by m. y equals to y plus 1. किन यत्रो टाइम लाग्यो भन्न? म 5 नम्बर गर्दै थिएँ सर अनि बल्ल गरे. ल यो भ्यालु के हुन्छ ल भन? X equals x plus 1 by m. Y equals y minus 1. सबैले लेखेको हैन? हो? खोइ त बोल्दैन. ल तिलक चन्द के तिलक चाँद. तिलक, आर यु हियर? Tilak? Yes, sir. Okay, now you tell me. Simply describe this. ठीक छ भने किन ठीक छ? You tell me. हजुर सर. यो केस तिम्रो एकजना साथीले लेखाएको यो रिलेसन ठीक छ? तिलक. पेज सर. मैले नि यही लेखेको छु.
लेख्दैछौ कि लेखिसकेछौ? लेखिसकेको छु। अनि डिस्क्राइब गर न यो किन यो ठिक हो, कसरी ठिक हो यो? डिस्क्राइब। यो स्लोप 1 भन्दा बढी भयो भने y चाहिँ एक स्टेपले बढ्छ या घट्छ। यो केसमा चाहिँ लेफ्ट टु राइट गएकाले चाहिँ 1 घटिरहेको छ अनि स्लोप चाहिँ ठ्याक्कै m को रेसिप्रोकलले बढ्छ x को भ्यालु चाहिँ। ओके। सुजन तिवारी। यस सर। तिमीले डिस्क्राइब गर त यो कि यही केस सेम केस। यसमा चाहिँ अब यम चाहिँ नेगेटिभ छ हैन, यम चाहिँ नेगेटिभ भएपछि अब अनि के अरे मोड यम इज ग्रेटर देन इक्वल टु 1 छ अनि मोड यम इज ग्रेटर देन इक्वल टु 1 भएपछि चाहिँ अब y मा चाहिँ स्याम्पलिङ गर्नु पर्यो र y मा स्याम्पलिङ गरेर चाहिँ करेस्पोन्डिङ x निकाल्नु पर्यो अनि त्यसपछि चाहिँ अनि y चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि लेफ्ट टु राइट छ अनि त्यसपछि यम नेगेटिभ भएको कारणले चाहिँ अनि y चाहिँ y मा स्याम्पलिङ गर्नु पर्यो, त्यही भएर अनि -1 हुन्छ कि y इज इक्वल टु y - 1 हुन्छ अनि त्यसपछि चाहिँ x चाहिँ x - 1/m हुनुभयो। यहाँ x + 1/m छ, त्यस x - 1/m हुन्छ जस्तो लाग्छ। यहाँ त x प्लस लेखाएछ त तिम्रो साथीले। के हुन्छ यो माइनस हुन्छ हो? माइनस हुन्छ होला सर। ओके। निशान पौडेल। खै निशान पौडेल। निशान पौडेल। निशान पौडेल। Are you listening? निशान पौडेल। सीआर को हो तिम्रो क्लासको? हजुर सर। हेलो को हो सीआर? हजुर सर म हो सर। सागर हो, सागर तिमल सिन्हा। हजुर सर। त्यो तिमीले निशान पौडेल भनेर नाम टिपिराख त, म पछि सोध्छु तिमीले कसको नाम टिपेको हुन्छ। हुन्छ सर। ओके। निशा शर्मा। Sir. Yes, sir. ओके, नाउ यु डिस्क्राइब दिस केस। एकजना साथीले अघि प्लस भन्ने थियो, अर्को साथीले यहाँ माइनस हुन्छ भन्यो। त्यो चाहिँ हुन्छ किन हुन्छ? त्यो प्लस हुन्छ सर, लेफ्ट टु राइट भएपछि त एक्स इन्क्रिज हुने भयो अनि मैले नि प्लस नै लेखेको छु। किन प्लस लेखेको? लेफ्ट टु राइट छ नि त अनि त्यही भएर एक्स इन्क्रिज हुने भयो, त्यही भएर। ओके। प्लस 1/m किन? किनकि के अरे यम ग्रेटर देन इक्वल टु 1 भयो, हाम्रो स्याम्पलिङ वाइ एक्सिसमा हुने भयो अनि डेल वाइ इक्वल टु 1 भएर अनि त्यो उसबाट फर्मुलाबाट डेल वाइ इक्वल्स टु 1 हुने भयो। ठिक छ। हजुर, अनि एम इज इक्वल टु त्योबाट अनि डेल एक्स 1 अनि यहाँ बाइ -1 किन त? किनकि यम नेगेटिभ छ, हाम्रो एक्स अलरेडी इन्क्रिज भएपछि अनि वाइ डिक्रिज हुनु पर्यो अनि त्यही भएर वाइ चाहिँ डिक्रिज भयो। गुड। बुझ्यौ? अघि मैले कसलाई सोधेको थिएँ? बुझे सर। मिस्टेक भएर रहेछ, मैले माइनस लेखेको छु। बुझे। गुड गुड। मौसम बस्नेत। हजुर सर। Okay, now you tell me this one case. X equals to? सर त्यसमा x इज इक्वल टु x प्लस 1, Y equals to? y इक्वल्स टु y माइनस m। Y minus? m।
Okay. So then, Priya Thakur. Yes, sir. Now you describe this one case. Is it correct? सर यहाँ एम स्लोप नेगेटिभ छ अनि स्लोप नेगेटिभ छ त्यही भएर वाइ चाहिँ डिक्रिज भएको छ अनि वाइ स्लोप प्लस नेगेटिभ छ अनि लेफ्ट टु राइट छ त्यही भएर वाइ डिक्रिज भएको त्यो यो पनि त स्लोपलाई मात्रै हेरेर वाइ डिक्रिज गर्न त मिल्दैन नि यो दुईटै केस हेर्नु पर्यो नि त वाइ इन्क्रिज डिक्रिजको लागि हैन हो अनि वाइ डिक्रिज भएको छ अनि एक्स इन्क्रिज भएको छ एक्स प्लस डेल एक्स अनि डेल एक्सको ठाउँमा 1 त्यहाँ एम लेस देन 1 छ त्यही भएर एम लेस देन 1 भएकोले एक्समा स्याम्पलिङ हुन्छ लेफ्ट टु राइट भएकोले एक्स इन्क्रिज हुन्छ सो एक्समा स्याम्पलिङ एक्स इन्क्रिज त्यही भएर +1 भयो एक्स इन्क्रिज छ एम नेगेटिभ भएकोले वाइ डिक्रिज हुनु पर्यो एक्समा स्याम्पलिङ हुँदैछ त्यही भएर वाइ को भ्यालु कतिले डिक्रिज हुन्छ एम ले डिक्रिज हुन्छ बुझ्यो हजुर सर नाउ नेक्स्ट उमेश के उद्देश्य ढुङ्गाना यस सर उद्देश्य ढुङ्गाना हो यस सर ल तिमीले लास्ट यो केसको लागि भन्दा के हुन्छ x इक्वल्स टु सर x इक्वल्स टु x माइनस 1 y इक्वल्स टु y इक्वल्स टु y प्लस m ओके गुड यसको लागि के हुन्छ x equals to x minus 1 y equals to y minus m अब आई थिंक सबैले बुझ्यो हैन कसैले केही कन्फ्युजन छैन होला अब हो टोटल कतिवटा केसेस छ लाइनको 8 वटा केसेस छ कसरी 8 वटा भयो एउटा लेफ्ट टु राइट राइट टु लेफ्ट m is less than 1 m is greater than equal to 1 m is positive m is negative यसरी टोटल 8 वटा केसेस हो ठीक छ यो मध्येको कुनै एउटा केसलाई लिएर अब एल्गोरिदम नै यो डिडी एल्गोरिदम नै यही हो अब 8 वटै केसलाई समेट्ने गरी हामी एउटा कमन एल्गोरिदम लेख्छौं त्यो भन्दा अगाडि Now suppose you are given x1 y1 as 15, 12 and x2 y2 as 8, 22 ठीक छ x1 y1 x2 y2 कुन चाहिँ केस हुने भयो 1 2 3 4 5 6 7 8 कुन केस हो यो मैले यसरी नम्बरिङ गरे 1 2 3 4 5 6 7 8 यो एक्जाम्पल कुन केसको एक्जाम्पल हो 1 2 3 4 5 6 7 8 6 number 4 6 कति नम्बर 5 नम्बर हैन 8 नम्बर हो number 4 sir 8 number हो sir 8 number हो सर So 8 number. 8 नम्बर किन 8 नम्बर हो त्यो हेरौँ यहाँबाट हेर्दा त डेल एक्स कति छ डेल एक्स इक्वल्स टु एब्सोल्युट भ्यालु डेल एक्स इक्वल्स टु 7 डेल वाई इक्वल्स टु 10 ठुलो डेल वाई हो हैन ठुलो डेल वाई हो भनेको मतलब m इज ग्रेटर देन 1 भयो
x को भ्यालु घट्दैछ, y को भ्यालु बढ्दैछ, द्याट मिन्स स्लोप नेगेटिभ हो। x को भ्यालु घट्दैछ भनेको मतलब राइट टु लेफ्ट हो। सो राइट टु लेफ्ट को केस हो। यो त स्लोप ग्रेटर देन 1 को केस हो। स्लोप ग्रेटर देन 1 कुन थियो? यो हो स्लोप ग्रेटर देन 1। अनि स्लोप नेगेटिभ को केस हो। स्लोप नेगेटिभ को केस यो हो। बुझ्यो? m को भ्यालु कति हुन्छ यसमा? वा m भन्दा पनि यसमा यसरी गरौँ। -1.42 यो डेल x भन्दा नि dx हो यो, हैन? हो? सो डेल x इक्वल्स टु कति हुन्छ यो केसको लागि? डेल y कति हुन्छ? -7 डेल y 1 हुन्छ, डेल x -1/m हुन्छ। त्यही हैन? डेल x डेल y ठीक छ? यस सर। m भनेको कति? डेल y बाइ डेल x, डेल y 10, डेल x 7, कति हो यो भ्यालु? 1 point कति हुन्छ? 342 लेख्नु ल, ठीक छ। m इक्वल्स टु 1.42। ओके, हाम्रो फर्स्ट पिक्सेल प्लट गर्नु पर्यो। कहाँ प्लट हुन्छ यो? 15,12 मा फर्स्ट पिक्सेल प्लट गर्छौं। त्यसपछि अब यो रिलेसन इटरेटिभली युज गर्दै जान्छ यो रिलेसन। सो इटरेसनको लागि यहाँ टेबलमा देखाउँदै छु। के टाइम्स इटरेसन गर्दैछौ, x को भ्यालु यो हुन्छ, y को भ्यालु यो हुन्छ, प्लट हुने भ्यालु फेरि यहाँ लेख्दै छौं। यसरी टेबल बनाए। ओके, फर्स्ट इटरेसनमा x को भ्यालु कतिले घट्दैछ त? x को भ्यालु 1.42 ले घट्दैछ हो। 1/1.42 ले, 1/m। सो x को भ्यालु यतिले घट्दैछ। m भनेको कति हुन्छ निकाल्नु त? -0.7 माइनस 0.7। सो x को भ्यालु 0.7 ले घट्दैछ, हैन? y को भ्यालु 1 ले बढ्दैछ। ओके, सो y को भ्यालु 12 थियो, 13 हुन्छ नेक्स्ट भ्यालु। x को भ्यालु 15 थियो, 15 बाट कति हुन्छ? 0.7 ले घट्यो भने 14.3 हुन्छ। ठीक छ? नेक्स्ट इटरेसनमा फेरि x को नेक्स्ट भ्यालु के हुन्छ अब? कति हुन्छ? 13.6 13.6 यो 14। नेक्स्ट इटरेसनमा अब 12.9 15। नेक्स्ट 11.6 3 हो 16। ठीक छ लेखेको? सो 12.2 हैन र? 12.2 हुन्छ कता? त्यो x को यहाँ। नेक्स्ट इटरेसनमा 11.5 17 नेक्स्ट 10.8 18 नेक्स्ट 10.119 नेक्स्ट 9.4 9.420
नेक्स्ट 8.7 8 नेक्स्ट 9 8 22 यहाँ कतिवटा इटरेसन हो 0 to 9 भनेको 10 वटा इटरेसन भयो हैन सो कतिवटा इटरेसनसम्म पुग्यो भने ठ्याक्क हुन्छ भन्ने चीज यहाँबाट थाहा हुन्छ तिम्रो जुनमा स्याम्पलिङ गर्दैछ डेल वाइ ठुलो छ डेल वाइ टाइम के अरे इटरेसन गर्छ डेल एक्स ठुलो छ डेल एक्स टाइम इटरेसन गर्छौँ यहाँ डेल वाइ ठुलो थियो डेल वाइ को भ्यालु 10 थियो त्यही भएर 10 टाइम्स इटरेसन भएको लुप 10 टाइम्स रिपिट भएको बुझ्यो अब प्लट गर्ने भ्यालु के हुन्छ त्यसमा हामीलाई के थाहा छ व्यस्त सिस्टममा यस्तो पोइन्टमा कहिले प्लट हुँदैन भनेपछि प्लट गर्ने बेलामा यसको नियरेस्ट इन्टिजर भ्यालु जुन हो त्यसमा राउन्डिङ गरेर प्लट गर्छ सिस्टमले सो यो कतिमा प्लट हुने भयो 14 13 मा प्लट हुने भयो राउन्डिङ गर्दाखेरि 14.3 भनेको 14 हो यो पनि 14 14 मा प्लट हुन्छ यो 14 15 मा प्लट हुने भयो यो 12 16 मा प्लट हुने भयो त्यस्तै यो 12 17 मा प्लट हुने भयो राउन्डिङ गर्दाखेरि 0.5 भनेको अपर भ्यालु आउँछ हैन यो सबै फ्लोटिङ भ्यालुजहरुलाई नियरेस्ट इन्टिजर भ्यालुमा राउन्डिङ अपरेसन गरेको ओके 9.4 भनेको 9 हो 8.7 भनेको पनि 9 हो 8 भनेको 8 हो ठीक छ फर्स्ट पिक्सेल भनेको 15,12 थियो ओके यो निकालेको यहाँसम्म बुझ्यो सबैले सर हामीले यो राउन्ड अफै गर्नुपर्छ कि ट्रङ्केट गर्दा नि हुन्छ के गर्दा सर पछाडिको डेसिमल नम्बर छोड्दिँदा यतिकै हुँदैन राउन्डिङै गर्नुपर्छ यसमा नियरेस्ट जुन इन्टिजर भ्यालु हो त्यही नै चुज गर्नुपर्छ है यति भइसकेपछि पोइन्ट्सहरु जुन जुन प्लट गर्नुहुन्छ त्यो पोइन्ट आइडेन्टिफाई गरिसकेपछि अब यसले एक ग्राफ पेपर बनाउँदै छु म भ्यालुज कहाँदेखि कहाँसम्म थियो 8 बाट 15 सम्म थियो 8 बाट 8 9 10 11 12 13 14 15 सम्म थियो y को भ्यालु 12 बाट 22 सम्म थियो 12 13 14 15 16 17 18 19 20 21 22 सम्म थियो 22 यो मैले ग्राफ पेपर बनाएँ अब फर्स्ट पिक्सेल के हो हाम्रो 15,12 हो फर्स्ट पिक्सेल 15,12 छ 15,12 भनेको x को भ्यालु 15 y को भ्यालु 12 भएको पिक्सेल को पोजिसन यो हो सो यो पोजिसनलाई यसरी फिल गर्दिनु यो एउटा पिक्सेल प्लट हुनु भनेको तिमीले ग्राफ पेपरमा अब यसलाई फिल गरेर देखाउने नेक्स्ट पिक्सेल के हो 14,13 14,13 यो पिक्सेल यसलाई फिल गर्नु नेक्स्ट पिक्सेल के हो 14,14 यो पिक्सेल हो त्यसपछि 13,15 यहाँ पिक्सेल त्यसपछि 13 15 12 16 यो पिक्सेल हो
त्यसपछि 12 17 यो पिक्सेल हो देन 11 18 10 19 9 20 9 21 8 22 सो यो लाइन भनेको यस्तो लाइन भयो प्योर स्ट्रेट लाइन छ त यो छैन नि वेस्टल सिस्टमले मैले अस्ति पनि भनेको थिएँ प्योर स्ट्रेट लाइन कहिले पनि दिँदैन लाइन यस्तै जिगज्याग जस्तो हुन्छ यसलाई अलि जुम आउट गर्यो भने चाहिँ लाइन जस्तो देखिन्छ सर अनि यसलाई जुम आउट गर्यो भने लाइन जस्तो देखिन्छ हो यस्तो लाइन जस्तो देखिन्छ हैन यस सर सो हामीले युज गर्दा यही स्ट्रेट लाइन छ ल हामीले यही स्ट्रेट लाइन बनायो भने यहाँ स्ट्रेट देखिन्छ तर यसलाई जुम गर म्याक्सिमम जुम गर्यो भने यहाँ त म्याक्सिमम जुम यसमा अलाउड छैन म्याक्सिमम जुम गर्यो भने यो यस्तै बक्समा मर्ज भएको देखिन्छ बुझ्यो सो अब यो चीज युज गर्दाखेरि त हामीले एउटा केसको लागि यसरी गर्दै दि सबै केसको लागि एउटा कमन एल्गोरिदम हुनुपर्छ सबैलाई समेट्ने गरी एउटा एल्गोरिदम युज गर्छौं त्यो एल्गोरिदमको बेसिसमा गर्दा पनि यही नै भ्यालुजहरु आउँछ त्यो एल्गोरिदम के हो त्यो म यहाँ लेखाइदिन्छु हुन्छ लेखाइदिन्छु हैन भनिदिन्छु फर्स्ट एल्गोरिदमको DD एल्गोरिदम जुन अहिले हामीले डेरिभेसन क्याल्कुलेसन गर्यौं फर्स्ट x1 y1 x2 y2 इन्टर गर्ने इनपुट टु इन पोइन्ट x1 y1 x2 y2 सेकेन्ड calculate del x equals to x2 minus x1 del y equals to y2 minus y1 or if del x is greater than del y if del x is greater than del y if del x is not greater than del y so if del x is greater than del y कति चोटी इटरेसन हुन्छ कति स्टेप सम्म इटरेसन गर्ने जुन ठुलो छ त्यतिवटा इटरेसन हुन्छ त्यसलाई यहाँ स्टेप भनेर भेरिएबल युज गर्छ स्टेप इक्वल्स टु del x else step equals to del y युज गर्नु then x कतिले बढ्छ del x by स्टेप टाइमले बढ्छ y कतिले बढ्छ del y by step time ले बढ्छ next let assign x equals to x1 for simplicity y equals to y1 and plot the first pixel xy then starting from let's say iteration को लागि starting from k equals to 0 repeat step times x equals to x plus x increment y equals to y plus y increment and plot round x round here
लुपभित्र हुने भयो। सो यही स्टेप डेल एक्स बाई स्टेप र डेल वाई बाई स्टेपले एउटा भ्यालु डेल एक्स अघि जुन हामीले युज गरेको थियौँ डेल एउटा भ्यालु 1 युज गरेको थियौँ, अर्को m को फर्ममा युज गरेको थियौँ। सो त्यो चिज अब यहीँबाट आउने भयो, डेल एक्स बाई स्टेप वा डेल वाई बाई स्टेपले आउने भयो। जस्तो यदि स्टेप इक्वल्स टु डेल एक्स छ भने एक्स इन्क्रिमेन्ट 1 भयो, एक्स इन्क्रिमेन्ट 1 हो भने वाई इन्क्रिमेन्ट कति हुन्छ, डेल वाई बाई डेल एक्स भनेको एम। यदि डेल वाई 1 छ भने को मतलब स्टेप इक्वल्स टु डेल वाई हुन्छ। सो वाई इन्क्रिमेन्ट 1 हुने भयो, एक्स इन्क्रिमेन्ट कति भयो त त्यसो भए डेल एक्स बाई डेल वाई भनेको 1 बाई डेल वाई बाई डेल एक्स भनेको 1 बाई एम हुने भयो। यसमा अब त्यो एक्स इन्क्रिमेन्ट यहाँ जुन खै एक्स इन्क्रिमेन्ट +1 -1 जे पनि हुनसक्छ, वाई इन्क्रिमेन्ट प्लस माइनस जे पनि हुनसक्छ। द्याट डिपेन्ड्स अन यो x2 - x1 y2 - y1 कुन पोजिटिभ छ कुन नेगेटिभ छ त्यसमा डिपेन्ड गर्ने भयो। बुझ्यो? बुझ्यो सर। हेलो, बुझ्यो सर। लेख्यो यो एल्गोरिदम? यसलाई फर्मली एल्गोरिदमको रूपमा लेख्ने, म जस्ट स्टेप्सहरू मात्रै भनिदिएको। ठिक छ? ओके, यो पढिसकेपछि अब तिमीले नेक्स्ट विकदेखि अब ल्याब गर्दा हुन्छ। ल्याब रिपोर्टमा के इन्क्लुड गर्ने त आज पढेको सबै कन्टेन्ट है ल्याब रिपोर्टमा। फर्स्ट ल्याब नै हाम्रो के हुन्छ, डिडिए एल्गोरिदमको इम्प्लिमेन्टेसन। डिडिए एल्गोरिदमको इम्प्लिमेन्टेसन यसमा तिम्रो सबै केसेसहरूको लागि पहिला बेसिक थ्योरी हुनु पर्यो, त्यस पछाडि डेरिभेसन जसमा अघि जुन हामीले सबै केसेसहरूको लागि लेखेको थियो आउनु पर्यो, त्यसपछि एल्गोरिदम आउनु पर्यो फर्मली, एउटा इक्जाम्पल लिनु पर्यो हामीले क्लासमा गरेको बाहेक इक्जाम्पल, अनि जसरी हामीले अघि ग्राफ पेपरमा प्लट गरेको त्यस्तै अब ग्राफ पेपर छ भने ठिकै छ, छैन भने त्यो आफूसँग भएको पेपरमा नै पेन्सिलले ग्राफ जस्तो बनाउने अनि गर्ने। बुझ्यो? यो इम्प्लिमेन्टेसन रिपोर्ट बनाउने रिपोर्ट चाहिँ ह्यान्ड रिटेन हुनुपर्छ है। ठिक छ? र आफूले गर्ने र आफ्नो पीसीमा सेभ गरेर राख्ने त्यो प्रोग्राम है, डिडिए भनेर सेभ गर्ने। ठिक छ? ल्याङ्ग्वेज जुन तिमीलाई कम्फर्टेबल लाग्छ त्यो ल्याङ्ग्वेज युज गर्ने। अब क्लासमा चाहिँ गर्दाखेरि हामीले सी ल्याङ्ग्वेजमा गर्थ्यौँ, अब तिमीलाई जुन ल्याङ्ग्वेज कम्फर्टेबल छ त्यो ल्याङ्ग्वेज युज गर्दा हुन्छ है। अब यो गर्नलाई तिमीलाई कति 5-7 मिनट पनि लाग्दैन होला, यो एल्गोरिदम इम्प्लिमेन्ट गर्नलाई लाग्छ त त्योभन्दा बढी 6वटा स्टेप त 6-7 मिनट लाग्छ, त्यति पनि लाग्दैन हो। खोइ कोही बोलेन। त्यहाँभन्दा बढी त नलाग्नु। ठिक छ, बढी नै लागे पनि 10 मिनट 15 मिनट लाग्ला, त्योभन्दा बढी लाग्दैन यो एल्गोरिदम इम्प्लिमेन्ट गर्न तिमीहरूलाई, नलाग्नु पर्ने। इम्प्लिमेन्ट गर्दा प्लट पनि देखाउनु पर्ने हो? इम्प्लिमेन्ट गर्दाखेरि जुन हाम्रो अघि एल्गोरिदम लेख्दाखेरि लास्ट पोइन्टमा के थियो, प्लट राउन्ड एक्स राउन्ड वाई थियो होइन? त्यो प्लट भनेको के हो त, प्लट भनेको त्यहाँ एउटा फङ्सन युज गर्छ, जुन तिमीले ल्याङ्ग्वेज युज गर्छौ त्यो ल्याङ्ग्वेजको रेस्पेक्टिभ फङ्सन युज गर्छ, त्यो को लागि त पिक्सल प्लट गर्नलाई। बुझ्यो? जस्तै सीमा अब
पुट पिक्सेल भन्ने फङ्सन छ हैन पुट पिक्सेल कोअर्डिनेट पोजिसन xy को कलर आफैले यहाँ स्पेसिफाई गर्छ हो सर कुन लाइब्रेरीमा छ यो graphics.h यो हेडर फाइल इन्क्लुड गर्ने यो पुट पिक्सेलको लागि बुझ्यो सर रिपोर्ट चाहिँ A4 मा बनाउने कि कपीमै बनाउने A4 अवेलेबल छ भने A4 मा बनाउने A4 अवेलेबल छैन भने कपीमा बनाउँदा हुन्छ अहिलेको स्टेसनरी खोलेकै छैन A4 मै बनाऊ भनेर मैले उ गर्दिन तिमीसँग जुन पेपर अवेलेबल छ त्यसमा बनाउँदा हुन्छ है नर्मल सिचुएसन भएको भए A4 मा गर्नै पर्थ्यो तर अब अहिलेको यस्तो सिचुएसनमा तिमीसँग जे पेपर छ त्यसमा गर्ने अहिले त कपी पाउन नि मुस्किल छ कपी त होला नि घरमा सबैको कपी पाउन मुस्किल छैन कपी त सबैसँग हुन्छ स्टुडेन्टसँग कोड त लेख्न पर्दैन है हजुर कोडहरु त लेख्न पर्दैन हामीले कोड लेख्नु पर्दैन मैले के भने कोड गर्दै आउटपुट निकाल्ने अनि सेभ गरेर राख्ने त्यसलाई है म अब यो गर्नलाई तिमीले हाम्रो त्यो क्लासको त्यो डिपार्टमेन्टले दिएको रुटिनकै टाइममा क्लासमै जोइन गरेर गर्नुपर्छ भन्ने पनि छैन तिमीले आफ्नो कम्फर्टेबल टाइम घरमा जुन टाइम कम्फर्टेबल हुन्छ गर्ने जे होस् अब यो विकमा यो मोडुल गरेर तिमीले सेभ गरेर राख्नु पर्यो है म क्लासकै टाइममा पनि तिमीलाई देखाउनलाई भन्न सक्छु यहाँ सोध्न सक्छु हेर्न सक्छु चेक गर्न सक्छु म बुझ्यो सर So ल्याबको टाइममा क्लास जोइन हुनुपर्छ त्यही बसेर गर्नुपर्छ भन्ने फर्मली ल्याब क्लास भन्ने चाहिँ हुँदैन हजुर फर्मली ल्याब क्लास चाहिँ यो हो भनेर चाहिँ हुने भएन जस्ट ल्याब गर्ने अनि राख्ने अनि देखाउने ल्याब गर्ने राख्ने म क्लासमै तिमीहरूलाई सोध्छु कसले के गर्यो भनेर देखाउन भन्छु हुन्छ सो यति 10-15 मिनटको लागि किन अब तिमीहरूले ल्याब जोइन गर ल्याबमा बस ल्याबमै त्यही टाइममा बसेर गर्नुपर्छ भन्ने म्यान्डेटरी छैन यु क्यान युज योर फ्लेक्सिबल टाइम सर यो बुझ्यो हैन के हो सी मै गर्नुपर्ने हो अरुमा गर्दा हुन्छ हुन्छ जेमा गर्दा पनि हुन्छ सरी एल्गोरिदम युज गरेर के भन्छ एक्चुअल पिक्सेल प्लट गर्दाखेरि त एकदम पातलो हुँदैन र एकदम सानो देखिने नम्बर अफ यो भनौँ न लाइनको एन्ड पोइन्टको डिफरेन्स धेरै दिने जस्तो यो तिमीले 10,20 दिँदैछौ भने यो 100 200 500 को रेन्जमा दिने लेन्थ त लामो हुन्छ तर थिकनेस सानो थिकनेस एकदम पातलो हुँदैन र मसिनो थिकनेस लाइन देखिन्छ मजाले हुन्छ जति पातलो भयो भने लाइन देखिन्छ है 2 4 5 6 वटा मात्रै पिक्सेल भयो भने लाइन नदेखिन सक्छ 1-2टा पिक्सेल मात्रै छ भने लाइन नदेखिन सक्छ त्यही भएर धेरै नम्बरमा पिक्सेलहरु युज गर्यो भने लाइन देखिन्छ जस्तो तिमीले मोनिटरमा एउटा मात्रै पिक्सेल प्लट गर्दै हेर्न खोज्यो भने त्यो पिक्सेल ठ्याक्कै त्यो खोज्नु पर्छ कहाँनिर प्लट भयो भनेर है प्लट गर्दाखेरि आफ्नो भ्यालु आफैले चेक गर्ने मैले पहिला पनि भन्दैछु यो मोनिटर हो भने मोनिटरको ओरिजिन यहाँ लेफ्ट टप कर्नरमा हुन्छ यतापट्टि पोजिटिभ एक्स एक्सिस हुन्छ यतापट्टि पोजिटिभ वाइ एक्सिस हुन्छ त्यो अनुसार आफैले चेक गर्ने मिल्यो कि मिलेन लाइन कतिपयको प्रब्लम के आउन सक्छ भन्दाखेरि गर्दाखेरि कि त स्ट्रेट लाइन यस्तो आइदिन्छ कि त यस्तो आइदिन्छ जस्तो हामीले चाहिने लाइन यो थियो तर यो लाइन प्लट नभएर तिम्रो यस्तो के भर्टिकल लाइन आइदिन्छ किन आउँछ त्यो आफैले त्यो एरर चेक गर्ने है यो कमन मिस्टेक गर्छ यो एल्गोरिदममा सबैले किन यो मिस्टेक भयो आफैले खोज्ने आफैले सच्याउने गर्ने बुझ्यो किन हुन्छ होला त्यस्तो प्रब्लम त भन्नु त कसैले अर्को चेन्ज गर्न बिर्सिन्छ होला मतलब
एउटामा मात्रै चेन्ज गर्छ तिमीले होला। यहाँ फ्लोटिङ भ्यालु क्याल्कुलेसन गर्दैछौ हैन? अघि हामीले टेबल बनाएर हेर्दा सबै फ्लोटिङ भ्यालु क्याल्कुलेट भइरहेको थियो नि हैन? यस सर। भनेपछि त्यसलाई फ्लोट भेरिएबलमै राख्नुपर्छ हो? यस सर। क्याल्कुलेसन गरिसकेपछि प्लट गर्दाखेरि त तिमीले इन्टिजर भ्यालु प्लट गर्दै थियो नि हैन? हजुर सर, राउन्ड अफ गर्ने टाइप त्यसपछि। कास्ट गर्नु पर्यो। टाइप कास्टिङ भनेर पढाएको छौ होला हैन? टाइप कास्टिङ गर्नु पर्यो। हजुर सर। किनकि फ्लोट र इन्टिजरको क्याल्कुलेसन जस्तो 5.2/4 को क्याल्कुलेसन कति आउँछ? फ्लोटमा आउँछ। यो तिमीले स्टोर गर्दा फ्लोट भेरिएबलमा स्टोर गर्दैछु, यो इन्टिजर भेरिएबलमा स्टोर गर्दैछु भने रिजल्ट के आउँछ? यो रिजल्ट तिम्रो सब के हो? ए इन्टिजर हो भने इन्टिजरमा आउँछ, ए फ्लोट हो भने फ्लोटमा आउँछ। यदि तिमीले ए इन्टिजर राख्दैछौ भने इक्वल्स टु ए इन्टिजर भ्यालु हो भने तिम्रो क्याल्कुलेसन मिल्दैन। अनि यस्तो वा यस्तो लाइन आउँछ। बुझ्यो? हामीले अघि टेबल बनाउँदा क्याल्कुलेसन गर्दाखेरि सबै फ्लोटिङमै क्याल्कुलेसन गर्दै थिए नि। तर प्लट गर्दाखेरि मात्र इन्टिजर भ्यालु युज गर्थ्यो। यहाँ तिमीले के गर्यो? क्याल्कुलेसनमै इन्टिजर भ्यालु राख्दै गयो। यसरी गर्यो भने सो यसले गर्दा यस्तो प्रब्लम्सहरू आउँछ। सो त्यो प्रोपरली तिमीले टाइप अफ भेरिएबल चुज गर्यो भने त्यो प्रब्लम आउँदैन। यो एल्गोरिदमको डिमेरिट भनेको पनि त्यही हो। फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्नुपर्ने भएकोले यो फ्लोटिङ भ्यालुज, फ्लोटिङ भेरिएबल्स वा फ्लोटिङ भ्यालुजलाई स्टोर गर्न इन्टिजरको कम्पेरेटिभली मेमोरी बढी चाहिन्छ। इन्टिजरले 2 बाइट मेमोरी कन्ज्युम गर्छ भने फ्लोटले 4 बाइट मेमोरी कन्ज्युम गर्छ हैन? स्पेस बढी चाहियो फ्लोटको लागि र इन्टिजरको कम्पेरेटिभली फ्लोटिङ भ्यालुजको क्याल्कुलेसन पनि स्लो हुन्छ, टाइम पनि बढी कन्ज्युम गर्छ फ्लोटिङ भ्यालुले। र त्यही फ्लोटिङ भ्यालुले गर्दा हामीले एउटा एक्स्ट्रा अपरेसन, एउटा एक्स्ट्रा फङ्सन, यो त राउन्ड अफ फङ्सन युज गर्नुपर्ने हुन्छ यो एल्गोरिदममा। सो सबै यो एल्गोरिदमको डिमेरिट नै के हो? यसले फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्छ, जसले गर्दा राउन्डिङ अपरेसन पनि एउटा एक्स्ट्रा अपरेसन गर्नु पर्यो। फ्लोटिङले टाइम पनि बढी कन्ज्युम गर्छ, स्पेस पनि बढी कन्ज्युम गर्छ। द्याट्स वाइ हामी नेक्स्ट एल्गोरिदम हेर्छौँ जसमा वी डु नट निड टु कन्सिडर द फ्लोटिङ भेरिएबल्स। एल्गोरिदम विल गिभ द प्योर इन्टिजर क्याल्कुलेसन्स। त्यो चाहिँ अब नेक्स्ट एल्गोरिदममा हामी पढ्छौँ। ठिक छ? सर ओके। सो यो अब नेक्स्ट क्लास हाम्रो कहिले वेडनसडे हो नेक्स्ट क्लास। सो नेक्स्ट क्लासभन्दा अगाडि तिम्रो यो ल्याबको यो कन्टेन्ट कम्प्लिट भइसक्नुपर्छ र नेक्स्ट क्लासभन्दा अगाडि नै तिमीले यहाँ के त आफ्नो रिपोर्ट यसमै पोस्ट गर्ने। म असाइनमेन्ट भनेर एउटा गरिदिन्छु, त्यही असाइनमेन्टमा तिमीहरूले आफ्नो ल्याब रिपोर्ट अपलोड गर्ने। हाम्रो प्रोजेक्टको प्रपोजल बुझाउने कहिले हुन्छ? अहिले होइन, अहिले पढ्दै जाउँ। अहिले तिमीहरू आफूले सोच्दै मात्रै बस्ने, के गर्छु भनेर आफू प्रिपेयर हुने, अनि त्यो प्रपोजलहरू कहिले त्यो म पछि भन्छु। अहिले केही 1-2टा टपिक्सहरू 2टा च्याप्टर पढौँ अनि त्यसपछि मात्रै प्रपोजलमा जान्छौँ। हाम्रो कतिजना ग्रुप हुन्छ? अस्ति मैले कतिजनाको भनेको थिएँ, तिमी थिएनौ क्लासमा? नेट प्रब्लम थियो त्यही बेला भएछ है। 3 जनाको म ग्रुप क्लासमा हुन्छ। सोच्छु नि 3 जनाको ग्रुप हुन्छ है। तिमीहरूको यो होइन बीसीटी सीडी सर।
के भयो यो यसको डेडलाइन चाहिँ अब नेक्स्ट क्लास हाम्रो वेडनसडे सम्मको डेडलाइन राख्छु GTA एल्गोरिदम भयो GCT CT all the students यो कहिलेसम्मको त भन्दाखेरि वेडनसडे सम्मको टाइम कति बजे क्लास छ हाम्रो वेडनसडे 10:15 सर तिमीहरूको 10 बजेदेखि क्लास हुन्छ ल त्योभन्दा अगाडि गराउनु पर्यो हुन्छ ठिक छ टाइम सबैलाई ठीक छ सर केही कमेन्ट त छैन टाइममा पोइन्ट्स एक दुई कति पोइन्ट्स राख्थ्यौँ ल 5 पोइन्ट्स राख्थ्यौँ रुब्रिक परेन एड असाइनमेन्ट टु क्यालेन्डर परेन पोस्ट असाइनमेन्ट यिनीहरू पर्दैन हैन यति भए हुन्छ कसैको लेट असाइनमेन्ट्स भयो भने त्यही अनुसार चाहिँ इभ्यालुएसन हुन्छ सो डेडलाइन भित्रै दिएको टाइमलाइन भित्रै सबमिट गर्ने ओके आएन त यहाँ अनि सिआरले एकचोटि रुटिन हेर त हाम्रो ल्याबमा को सर हुनुहुन्छ त्यहाँ नाम दिएको छ नाम विजय सर को छ सर अनि थर्ड नेम छैन हैन थर्ड नेम छैन ठिकै छ विजय भनेको अर्को ग्रुपलाई पढाउने सर हो ठीक छ एनी क्वेशन्स के सोध्नु छ अझ यसमा कसैलाई के सोध्नु छ यसमा हेलो छैन भने ल आज यति गर्छ नेक्स्ट क्लासमा अर्को एल्गोरिदम पढ्छौँ